के ग्रीन कार्ड छ कि तपाईँ यहीँको नागरिक हो? नागरिक त होइन म, नागरिक त म नेपालकै हो। नेपालकै हो? ए त्यसो भए त सोध्नु पर्ला। नागरिक त हुनु भएन नि त, नागरिक त आफ्नो देशकै हुनु। आफ्नो देशकै हुनु पर्यो होइन? यो त बस्न सजिलो, आउन जान सजिलो र केहीको लागि, किनभने यो केही समय बस्या हो क्या, यो यहीँ बसेर विदेशै बस्यो विदेशै भाष्य भन्नुहुन्छ क्या, नसक्नेहरूलाई निकालेर आफूले गर्नुपर्छ क्या। ए भनेपछि तपाईँ प्रधानमन्त्री बन्न लाउनु भयो के हो? खोइ यो बन्न त पाइन्छ नि त स्वतन्त्र देशमा। अब बनिएछ भने के हो र बनिएछ भने के हो, यसो ल ठिक छ, कसो होला भनेपछि म राष्ट्रको सेवक, देश बनाउने अनलाइन प्रयास। त्यसको त्यो प्रयासको लागि तपाईँलाई ऑल द बेस्ट। थ्याङ्क यू है मैले सबै चिजहरू आम्दानीदेखि लिएर घर परिवार सारा चिज सबै राम्रो छ भने त बस्नु हुँदैन यस हो। तर सबै मान्छेको कोही कसैलाई रहर हुन्छ, कसैलाई बाध्यता हुन्छ क्या। म त घुम्नलाई ठिकै होला जस्तो छ। बस्नु हुँदैन, कसलाई रहर छ त्यो बस्नु हुँदैन, जसको बाध्यता छ त्यो त अब बस्नै पर्यो। मलाई इच्छा छ र भने होइन, कसैलाई नि इच्छा छैन नि। आफ्नो देश भने आफ्नै देश हो क्या हो। भने तपाईँ कति 1 महिनामा आउनुभएको? 1 महिना झन्डै भयो। 1 महिनामा तपाईँलाई त्यस्तो भयो, हाम्रो 8 वर्षमा के भयो? कस्तो गाह्रो भइसक्यो होला। म त जानु मन लागिसक्यो नेपाल, अब के गर्ने हो, जान्छु, चाँडै जान्छु। म पनि चाँडै आउँछु, सम्झनाहरू लिएर जाँदैछु। म पनि चाँडै आउँदैछु।